तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आज म त्यस्ता आरोहीसँग तपाईलाई भेट गराउँदैछु जसले विश्वको सर्वोच्च शिखर सगरमाथा मात्र 10 दिनमा 3 पटक चढ्नु भएको छ। त्यसैगरी विश्वको दोस्रो सर्वोच्च शिखर K2 जो पाकिस्तानमा रहेको छ त्यो पनि सबैभन्दा छिटो मात्र 59 दिनमा आरोहण गरेको कीर्तिमान उहाँसँग छ। यो लगायत थुप्रै हिमालहरू उहाँले आरोहण गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ आरोही लाक्पा डेन्डी शेर्पा। यहाँलाई स्वागत छ। नमस्कार। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर। तपाईले विश्वको सर्वोच्च शिखर सगरमाथा जो नेपालको गौरव हो त्यो 10 दिनमा मात्र 10 दिनमा 3 पटक आरोहण गर्नुभयो। किन आरोहण गर्नुभयो 10 दिनमा 3 पटक? अब क्लाइम्बिङ सन् 2018 को कुरा हो। हजुर। क्लाइम्बिङ अब गाइडको सिलसिलामा चढ्ने मौका पाएँ। तपाईँ गाइड हुनुहुन्थ्यो। हजुर। र 10 दिनमा 3 पटक सब्मिट गर्नुपर्ने तपाईलाई प्रोजेक्ट आइपर्यो। हजुर। त्यति बेला के भएको थियो भनिदिनुहोस् न। तपाईको शारीरिक क्षमताको पनि कुरा होला नि। तपाईलाई कुनै एउटा काम आयो, हजुर, हैन? 10 दिनमा 3 पटक चढ्नुपर्ने त एउटा काम हो तपाईको लागि, एउटा क्लाइम्बर गाइडको लागि त एउटा काम हो, हैन? त्यो काम आउँदै गर्दाखेरि पनि तपाईको शारीरिक क्षमताको पनि त कुरा आउँछ नि त। कसरी त्यो फिट रहनु भयो, म्यानेज गर्नुभयो, आफूलाई म्यानेज राख्नुभयो? कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। अब सधैँ त अब त्यति फुर्तिलो हुँदैन, हैन? कहिलेकाहीँ अब स्वास्थ्यले पनि साथ दिएर, हैन, अब के अरे फिजिकली अब स्ट्रङ अब होइन म्यानेज यतिकै नै हुँदो रहेछ जस्तो लाग्यो मलाई त्यतिखेर। कस्तो अनुभव भएको थियो? जस्तो पहिलो पटक चढ्नुभयो, त्यसपछि दोस्रो पटक, तेस्रो पटक पुग्दाखेरि चाहिँ अलिकति शारीरिक थकान, हामी चाहिँ सगरमाथा सोच्नेसम्मको कल्पना मात्र गरिरहेका छौँ हजुर त्यहाँ चढ्नेको, तर त्यो चढ्न सक्छु भने अझै पनि आत्मविश्वास जो कोहीलाई हुँदैन। झन् फर्स्टमा जाँदाखेरि चाहिँ हामीले अब यो डोरी टाङ्ने टिममा गएको थियो। त्यतिखेर पो झन् अलिकति हार्ड प्रेस हुन्थ्यो, अलिकति हार्डवर्क पनि हुन्थ्यो। लास्टमा त अब कस्तो हुन्छ भने अब त्यहाँ सबै जति चढ्ने क्लाइन्टहरूले चढेर गोरेटो भइसक्थ्यो बाटोहरू स्टेप बाई स्टेप, अनि सजिलो हुन्थ्यो झन् लास्टमा। तेस्रो पटक चढ्दाखेरि चाहिँ झन् सजिलो भयो। झन् पहिलोपटक चाहिँ तपाईँ डोरी टाङ्ने टिममा हुनुहुन्थ्यो। हजुर। हामीहरू आरोहीहरूको मात्रै सफलताको गाथा गाउँछौँ, हजुर, होइन? यति कीर्तिमान बनाए, यो कीर्तिमान बनाए भन्छौँ। अँ। र सगरमाथा आरोही माथि सर्वोच्च शिखर पुग्दाखेरि त्यो आरोहण गरिसक्दासम्म त्यो पछाडि रहेका भनौँ न गाइड हुन् अथवा त्यहाँका डक्टर हुन् अथवा डोरी टाङ्ने मजदुर हुन्, उनीहरूका कथा बाहिर आउँदैन। के हुन्छ त्यहाँ सगरमाथा चढ्दै गर्दा त्यो बताइदिनुहोस् न। त्यहाँ त अब जसले अब दुःख गरे हुन्छ कतिपय, होइन? अब के अरे क्लाइम्बिङ गाइडदेखि चाहिँ फिक्सिङ टिम, अब डोरी टाङ्ने टिमदेखि चाहिँ नै, अनि यो कुकहरू हुन्छ नि, सबै कुरा खाने पकाइदिने, त्यहाँ धेरैले अब दुःख गरे हुन्छ नि त। अब त्यहाँ त अब उनीहरूको नामै हुँदैन नि त। त्यहाँ जसले सफल गरे त्यो आरोही भएर जानेहरूको मात्र नाम हुन्छ। एक हिसाबमा हेर्दाखेरि चाहिँ आरोही जो ट्याक्स तिरेर नाम दर्ता गराएर त्यहाँ आएका छन्, त्योभन्दा पहिला चाहिँ डोरी फिक्स गर्ने, हजुर, डोरी टाग्नेहरू शिखरमा पुगिसकेका हुन्छन्। हो। अब डोरी टाङ्ने त्यो फिक्सिङ टिम भन्छ, उनीहरूले पहिलोचोटि अब जब आज फिक्सिङ गऱ्यो भने समिटमा पुऱ्यायो भने मात्रै अरूले त्यसपछि अब यो डेटमा चढ्छ भनेर प्लानिङ गरेको हुन्छ, नत्र भने त अगाडि प्लानिङ नै हुँदैन समिट यो दिनमा गर्छ भनेर। उनीहरूले त्यो डोरी निर्माण गरिसकेपछि, बाटो बनाइदिइसकेपछि बल्ल अनि आरोही फिक्स हुन्छन्। अब जाने समयदेखि लिएर त्यहाँ पुग्नेसम्मको सबै तातिन्छन् त्यहाँदेखि चाहिँ बल्ल तातिन्छ। हजुर। त्यसपछि चाहिँ उनीहरूले अब वेदर रिपोर्टहरू हेर्छन्, अब सबै कुरा अब एकैचोटि अब धेरै टिम जाँदा पनि अब ट्राफिकहरू पर्छ, होइन? त्यसलाई अब कसरी आज यो दिन अब आज फिक्सिङ समिटमा पुऱ्यायो, अब भोलि पर्सि, होइन, कुन टिमले समिट प्लानिङ टार्गेट गरेको छ त्यो हेरेर अनि वेदर हेरेर सबै मिलाएर उनीहरूले अब त्यसपछि मात्र प्लानिङ गर्ने हो समिटको चाहिँ। ट्राफिक भनेको चाहिँ त्यहाँ जानेहरूको भिड भनौँ न, होइन? धेरै भाषामा चाहिँ। हजुर। अब वेदर अब यदि वेदर अब नराम्रो अब भयो, 1-2 दिन मात्र वेदर राम्रो भयो भने अब सबैले त्यसमै टार्गेट बनाउँछ, त्यही भएर भिडभाड पनि हुन्छ। डोरी टाङ्ने काम चाहिँ कतिको चुनौतीपूर्ण हो, कठिन हो, के हो यो?
त्यो त कठिनाइ नै हो नि फर्स्ट टाइममा जाँदाखेरि तपाईँको ब्लू आइसदेखि चाहिँ नि त्यो सप स्नोदेखि चाहिँ नि ब्लू आइस भनेको कस्तो हुन्छ त्यो त अब ब्लू आइस त पुरै अब के अरे एकदम टेक्निकल नै हुन्छ त्यसमा चाहिँ अब खुट्टाहरू अब आइस टुलहरूदेखि एकदम थोरै मात्रै अब पोइन्टहरूले होइन क्राम्पन्सको टुप्पाको भागले मात्रै सपोर्ट हुनुहुन्छ आइस टुलको टाउको भागले मात्रै सपोर्ट गरेर जाने हो अब त्यही बाटो चाहिँ पछि अब जाँदाखेरि त अब सबैले हानी त्यसलाई होल्ड गरिसके हुन्छ स्टेप भइसक्यो हुन्छ लास्टमा त्यो गिज जस्तो हुन्छ भनौँ न होइन हजुर सिसा जस्तो भनौँ न अब आइस भनेको सिसा हो अनि त्यो डोरी चाहिँ कहाँ टाङ्नुहुन्छ एउटा आइसमा स्क्रू गरेर राख्नु पर्ला होइन त्यसपछि रकमा पनि राख्नु पर्ला ढुङ्गामा हजुर होइन हजुर कसरी टाङ्नुहुन्छ डोरी त्यो बताइदिनुहोस् न अब आइसमा चाहिँ अब आइस स्क्रूहरू हुन्छ होइन त्यसलाई अब कति मिटरको ग्यापमा अब एङ्कर बनाउने एङ्कर भन्छ पोइन्टमा एङ्कर लाउँछौँ अब सप स्नोमा चाहिँ अब स्नो बार भन्छ स्नो बारहरू लगाउँछौँ अनि रकको पार्टतिर चाहिँ नि रक पिटन युज गरेर चाहिँ नि फिक्सिङ गर्छौँ तपाईँ चाहिँ माउन्ट एभरेस्टमा पनि पटक अहिलेसम्म 7 पटक तपाईँ शिखर चुचुरोमै पुगिसक्नु भएको छ तपाईँले त आउने जाने घर आँगन जस्तो भइसकेको छ सगरमाथा नै हजुर कस्तो हुन्छ कतिको रमाइलो हुन्छ अथवा एकदम दुःख पीडा हुन्छ अब दुःख अब त्यहाँ अब फिल्डमा अब दुःख हुन्छ नि त दुःख जस्तै बिर्सिन्छन् त्यहाँको दुःख भनेको माउन्टेनियरिङमा अब रमाइलो पनि गरिन्छ दुःख पनि गरिन्छ दुःख के हुन्छ दुःख त अब तपाईँको अब बेस क्याम्पदेखि मानौँ कतिपय मान्छे त अब बेलुकी 7 बजीदेखि स्टार्टिङ हुन्छ सुत्दैन नि त कुनै 12 बजे कुनै 1 बजे कुनै 2 बजे रात दिन हिँड्नुपर्छ त्यहाँ अब हार्डवर्क गर्ने बेलामा त अब अनि क्याम्पमा जब तपाईँहरू बेलुकी सुत्नु बस्नुहुन्छ नि आरोहीसँगै अथवा अरू तपाईँका सहकर्मीहरूसँगै रमाइलो चाहिँ कस्तो रमाइलो हुन्छ त्यहाँ रमाइलो त तपाईँको बेस क्याम्पमा त अब काठमाडौँको जस्तै हो नि पार्टी नै हुन्छ त्यहाँ अब सबै कुरा हुन्छ बारदेखि सबै अब ड्रिङ्क पार्टीदेखि जहिले नै रमाइलो गरिरहेकै हुन्छ बेस क्याम्पमा हुँदा फ्री टाइममा चाहिँ त्योभन्दा माथि त अब टाइम टेबल अब किनकि अब तलतिर अब राति अब उठेर हिँड्नुपर्ने हुन्छ दिउँसो सुत्नुपर्ने स्थिति पनि हुन्छ त्यस्तो हुन्छ रमाइलो खासै त्यति गर्न पाउँदैन माथि त तपाईँका कतिपय साथीहरूले 19 घन्टासम्ममा सगरमाथा आरोहण गरेको कीर्तिमान पनि बनाउनु भएको छ सामान्यतया चाहिँ तपाईँहरू साधारण आरोहीलाई चुचुरोसम्म पुर्याउनुको लागि कति समय लिनुहुन्छ अब क्लाइन्ट्सलाई चाहिँ अब लगभग 20-22देखि 25 दिनसम्म लाग्छ किनकि अब उनीहरूलाई चाहिँ नि बेस क्याम्प पुगेर मात्र भएन डाइरेक्ट चढ्छ त्यहाँबाट भनेर त अब अल्टिट्युडले अब होइन समस्या पर्छ अनि उनीहरूलाई चाहिँ नि हाइकिङ गराउनुपर्छ क्याम्प 1 क्याम्प 2 अब क्याम्प 2मा सुतायो ब्याक टु बेस क्याम्प ल्यायो अनि त्यसपछि फेरि अर्को रिपिट अब क्याम्प 1 क्याम्प 2 क्याम्प 3 हुँदै कुनैले चाहिँ अब क्याम्प 4 सम्मै पनि हाइकिङ 8000 सम्मै गएर 7900 सम्म गएर पनि ब्याक आएर चाहिँ समिट टार्गेट बनाउँछन् त्यसो गर्दा चाहिँ उनीहरूले सजिलो हुने गरेर कतिपयले चाहिँ गर्छ सबैले चाहिँ गर्दैन म्याक्सिममले चाहिँ क्याम्प 3 चाहिँ टच गरेर 1 नाइट स्लिप गरेर ब्याक बेस क्याम्प आएर मात्र प्लानिङ गर्छ समिटको चाहिँ यो क्याम्प 2 क्याम्प 3 सम्म पुग्दाखेरि तपाईँले रमाइलो पनि हुन्छ भन्नुभयो नि तपाईँको मैले फेसबुक प्रोफाइल हेरेको थिएँ तपाईँले त्यसमा आफ्नो हबीमा लेख्नु भएको छ माउन्टेरिङ त भइ नै हाल्यो ट्राभलिङ त माउन्टेरिङ गर्दाखेरि भइ नै हाल्यो होइन ड्रोन्स भनेको तपाईँ भिडियोग्राफी पनि गर्नुहुन्छ फोटोग्राफी पनि गर्नुहुन्छ त्यो बारेमा पनि म आउँछु त्यसपछि रिल्याक्सिङ पनि सबैलाई नै मनपर्छ सँगै डान्सिङ पनि लेख्नुभएको छ तपाईँ चुचुरोमा पुगेर डान्स गर्नुभएको छ तपाईँको साथीहरूले खास गरी तपाईँले मनास गरेको छु कुनै माउन्टेनमा चाहिँ गरेको छु एभरेस्टमा चाहिँ अब गरेको छैन टुप्पामै चाहिँ अब डान्स गीतमा तपाईँ गीत पनि गाउनुहुन्छ माथि पुगेर गीत त अब त्यहाँ अब मुड त अब एकदम अब खुसीको माहौल भनौँ न अब जुनै हिमाल अब शिखरतिर पुग्दाखेरि सबै अब के अरे अब मुड अब खुसी लिएर नै अब रमाइलो गर्छन् मनमा नै त अब कतिले खुसीका आँसुहरू पनि झार्छन् त्यहाँ मैले देखेको छु प्रत्यक्ष माथि चुचुरोमा पुगेर आरोहीहरूले जसको सपना हुन्छ कल्पनाबाट सपना बनाउँछन् हजुर अनि जब सपना साकार हुन्छ त्यसपछि आँसु झार्छन् हजुर के गर्छन् के देख्नु भएको छ माथि पुगेर रुन्छन् डोक्छन् त्यहाँ अब हरेक गर्छन् मान्छेले डोगेर रुएर चाहिँ नि अब टुप्पामा विश्वको अब सर्वोच्च शिखरमा पुग्नु पाएँ भनेर लाइभै देखेको छु मैले साथीहरू रुएको पनि
उफ्रिन्छन्, कराउँछन्, चिच्याउँछन्। निकै रमाइलो हुन्छ। दिल खोलेर पुरा यो फिलिङ दिन्छ नि त त्यहाँ। तपाईँसँग कुराकानी एकदम रोचक भइरहेको छ। सगरमाथा आरोहण र अरू हिमालहरू पनि, यो विषयमा थप कुराकानी गर्छु। तपाईँले विश्वको दोस्रो सर्वोच्च शिखर K2 पनि सबैभन्दा चाँडै आरोहण गर्नुभएको छ। त्यहाँको अनुभव र अरू हिमालका अरू अनुभवहरू पनि हामी साट्नेछौँ र उहाँसँग कुराकानी जारी रहन्छ ब्रेकपछि। गुड मर्निङ नेपालमा ब्रेकपछि पुनः स्वागत छ। हामीसँग स्टुडियोमा हुनुहुन्छ कीर्तिमानी आरोहीसँगै उहाँ क्लाइम्बिङ गाइड पनि हुनुहुन्छ, माउन्टेन क्लाइम्बिङ गाइड पनि हुनुहुन्छ, लाक्पा डेन्डी शेर्पा। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि आरोहीहरू चुचुरोमा पुगेर, खास गरी हामी सगरमाथाको चुचुरोको कुरा गर्दैथ्यौँ, त्यहाँ पुगेर कराउँछन्, चिच्याउँछन् होइन, एकदमै आफूले सबैभन्दा ठुलो कुरा प्राप्त गरेको अनुभूति त्यहाँ साँट्छन्, देखाउँछन्। तपाईँ चाहिँ त्यो चुचुरोमा कति घन्टा बिताउनुहुन्छ? पटक पटक गइराख्ने मान्छे? अब बढीमा अब 1 घन्टा 10-15 मिनटसम्म हुन्छ। अब क्लाइन्ट्सहरूसँग हुँदा चाहिँ अब लगभग 20-25 मिनट, आधी घन्टा यतिकै। अब त्यहाँ त फोटो खिच्दाखेरि यताउता टाइम यतिकै गइरहेको हुन्छ। वेदर अब यति राम्रो भयो भने अब जस्तै हामी डोरी टाङ्दाखेरि फर्स्टमा हामी पुग्छौँ नि त, अब त्योभन्दा पछिको कति छ 200 मिटर तल भएको साथीहरूलाई त्यो आउनु टाइम 1 घन्टा बेसी पनि लाग्छ। उनीहरूले अब पर्खिनु पर्यो, सँगै आएर फोटो खिच्नु पर्यो, त्यो गर्दा त 1-1.5 घन्टा बिताइन्छ। त्यस्तो कुनै घटना दुर्घटना सम्झिनुहुन्छ जुन चाहिँ ला म बाँचेँ भन्ने? मेरो चाहिँ तपाईँको अथवा तपाईँले लिएर गएको आरोहण दलका कसैको तपाईँले उद्धार गर्दाखेरि, बचाउँदाखेरि? त्यस्तो त भएको छैन खासै। तपाईँले सफलतापूर्वक लानुभएको छ। हजुर। तपाईँले पटक पटक भिडियोग्राफी कुरा गरिरहनु भएको छ। तपाईँले सन् 2020मा चाहिँ बहराइनका राजकुमार मोहम्मद अल खालिफालाई लिएर जानुभएको थियो। हजुर। र तपाईँले उहाँको फोटोग्राफी पनि गर्नुभएको थियो, त्यो अनुभव साँडिदिनुहोस् न। मनासुलुमा चाहिँ उहाँहरूको अब माथि चाहिँ अब तल चाहिँ अब अरू साथीहरू आएको थियो। माथि 8000मा चाहिँ अब समीरतिर चाहिँ अब समीरको बाटो भनौँ, माथि चाहिँ अब मैले फोटोग्राफी गर्नुपर्ने जिम्मा दिनुभएको थियो उहाँहरूले। अनि त्यतिखेर चाहिँ मैले मनासुलुको टुप्पामा चाहिँ त्यतिखेर विथआउट अक्सिजन चढेको थियो। अनि लगभग म बिहान 5 बजी पुगेको थियो अनि 10 बजी फर्केको थिएँ, 5 घन्टा पछि। मनासुलमा तपाईँ 5 घन्टा टुप्पामा बसेको थियो। टुप्पामा 5 घन्टा बस्नुभयो। 5 घन्टा के गर्नुभयो टुप्पामा? त्यहाँ त अब जति आउनेहरूको फोटो खिच्दै पठाएर भर्खर त बिहान त अलिकति 3 घन्टा जस्तो चाहिँ मलाई एकदम चिसो भएको थियो। त्यसपछि त अब घाम पनि आयो अनि त्यसपछि त सजिलो भएपछि चाहिँ बडीहरू तात्दै गयो। किनकि अब अक्सिजन नखाइकन जाँदा त अब बडीहरूलाई अब त्यो चिसोले हुन्छ नि त। बिहान त मर्निङ 5 to 8 एराउन्ड चाहिँ अलिकति चिसो नै हुन्छ। त्यसपछि चाहिँ उहाँहरू सबैलाई फोटो खिचेर गरेपछि चाहिँ उहाँहरू अलिक तल एउटा चौर छ, त्यो समिटभन्दा तल त्यहाँ आएँ अनि घाम पनि लाग्यो। त्यहाँ एकछिन फेरि तताएर चौर भनेको त्यहाँ कि दुबो भएकै चौर छ? आइसमै हो, हिमालमा यसो। हजुर। अलिकति न्यानो घाम लाग्ने भनौँ न त्यहाँ आएर एकछिन बसेर अब किनकि अब मैले अरूको त खिचिदिएँ नै फोटो, अब मसँग भएको अब कति अब ब्यानरहरू हुन्छ अनि त्योहरू त अब खिच्ने नै छैन। अब अरूले खिचिदिने भने मान्छे पनि थिएन, सबै फर्किसकेको थियो। फेरि म एगेन माथि समिटमा गएर अब फोटो खिचेर सेल्फी खिचेर भिडियो बनाउँदै आएको नेपालको झन्डा लिएर। तपाईँ विश्वको सर्वोच्च शिखर सगरमाथा सहितको चुचुरोहरूमा पुग्नुहुन्छ, पटक पटक पुग्नुहुन्छ। त्यस्ता चुचुरोहरूमा सगरमाथा भनेको चाहिँ टप अफ द वर्ल्ड, वर्ल्डकै सबैभन्दा माथि होइन? त्यहाँबाट तलतिर पृथ्वीमा हेर्दाखेरि के अनुभूति हुन्छ? त्यहाँ त अब सबै डाँडाकाँडाहरू चाहिँ तलै देखिन्छ। वर्ल्डकै हाइस्ट भएपछि त त्यहाँबाट देखिने जति नै अब माउन्टेनहरू चाहिँ अब तलै देखिन्छ, तलको लेभलमै सबै। यो सगरमाथा आरोहण चाहिँ कतिको कठिन काम हो? अहिले चाहिँ धेरै मानिसहरू चाहिँ सगरमाथा गइरहेका छन्। हजुर। कतिको कठिन काम हो? जस्तो हामी आम मानिसहरू जो सगरमाथा चढ्न सक्छौँ र भन्ने खालको अनुभूति लिएर हिँडिरहेका छौँ नि, हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? त्यति अब कठिनाइ त अब खासै अरू माउन्टेन भन्दा त त्यो खुम्बु आइसफलमा अलिकति रिस्कीको अब लाइफको जोखिम चाहिँ अब त्यही बेस क्याम्पदेखि चाहिँ नि क्याम्प 1सम्मको खुम्बु आइसफल, क्याम्प 2सम्मको, त्यसपछि त अब त्यस्तो अब माथि अब अल्टिच्युडको कारणले केही अरू भयो भने चाहिँ हो, नत्र अरू रिस्की त छैन त्यो कठिनाइ त। मैले कति आरोहीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ
सगरमाथाभन्दा अरू हिमालहरू जस्तै मनासलु नै भनौँ, धौलागिरी भनौँ, धौलागिरी, हजुर। माछापुच्छ्रे भनौँ अथवा केटु नै भनौँ, हजुर। केटु त अब पाकिस्तानमा रहेको छ, हजुर। यी हिमालहरू चाहिँ बढी जोखिमयुक्त छन् भन्छन् हो? हजुर हो। सगरमाथा सबभन्दा सजिलो जस्तो हुन्छ, जुन अब त्यो खुम्बु आइसफललाई चाहिँ अलिकति पार्ट चाहिँ डेन्जर भयो, नत्र भने त अरू पार्टमा त अब एकदम सेफ्टी छ नि त त्यहाँ त। अब धेरै मान्छे पनि हुन्छ, धेरै अब मेन पावर पनि हुन्छ होइन, त्यो भएको कारणले पनि। अरू माउन्टेनमा चाहिँ अब किन अब रिस्की हुन्छ भने थोरै मान्छे पनि हुन्छ, म्यान पावर पनि कम हुन्छन्, अलिक हार्डवर्क पनि हुन्छ, अनि सक्सेस पनि कमै हुन्छन् अरूमा। अनि यो आरोहण गर्ने सगरमाथाकै कुरा गरौँ, हाम्रो धेरैलाई चासो सगरमाथाकै बारेमा छ। हजुर। केटुमा पनि समय भयो भने कुराकानी गरौँला। हजुर। सगरमाथा चढ्नको लागि चाहिँ कति खर्च लाग्छ? खास गरी विदेशीहरू बढी चढ्छन् सगरमाथा। हजुर। अहिले त हाम्रो नेपालीहरूले पनि धेरैले चढेका छन्, कति खर्च लाग्छ? अब त्यो तपाईँ गाइड हुनुहुन्छ, धेरै कुरा थाहा हुन्छ भनेर सोधेको। हजुर। यसको पनि अब यस्तो हुन्छ, प्राइसहरूमा चाहिँ अब कस्तो खालको अब गाइडिङहरू युज गर्ने, कतिवटा अक्सिजनहरू युज गर्ने, अब कस्तो खालको सर्भिस लिने, त्यसमा अब हेरी हुन्छ। अब $29,000 भनौँ न, कुनैले त्यतिमा पनि चलाउँछन्, अब त्यो धेरै चलाउन सक्दैन, अब त्यसलाई त्यस्तै अब नर्मलै सर्भिस हुन्छ। अब नियममा भनेको 35 लाखदेखि माथि हो, तिर्नेले त अब 3 करोडसम्म पनि तिर्छन्। 3 करोडसम्म फेसिलिटी लिनेहरूले सुन्नुभएको छ त्यस्तो? छ। कहाँ आरोही हुन् तिनीहरू? जापानका थिए पहिले 2018मा चाहिँ, 3 करोडसम्म उसले जापानको घर बेचेर चाहिँ उसको सपना सगरमाथाको घर बेचेर सगरमाथा चढ्न आए। उनीहरूले 3 करोड खर्च गरिरहँदाखेरि तपाईँ जस्ता गाइडहरू जसले हात समाएर चुचुरोमा पुर्याउनुहुन्छ नि, हजुर, कति पाउनुहुन्छ? 15 लाख अब टिप्सहरू हुन्छन् त्यसमा होइन। उनीहरू अब सफलता भएपछि अब छुट्टै खुसी हुन्छ नि उनीहरूले, अब त्यसको बापत अब बोनसहरू दिन्छन्, त्यही टिप्सहरू। कति पाउनुहुन्छ टिप्स पनि? त्यतिखेर त त्यो साथीहरूले चाहिँ अब $2,000सम्म पाए भन्ने थियो। अब हेरी कुनैले $4,000, कुनैले $6,000सम्म पनि दिएछन्। तपाईँ आफ्नो पेसाबाट सन्तुष्ट हुनुहुन्छ? अब शेर्पा अब सानैदेखि अब यो माउन्टेनियरिङ अब ट्रेकिङ क्षेत्रबाट यसैमा हिँडिरहेको छु। अब अरू पेसालाई अब स्टार्टिङबाट गर्दाखेरि अब कहिले होइन। अब तपाईँ कति वर्षको हुनुभयो? 32 वर्ष। 32 वर्ष। तपाईँले यो ट्रेकिङ अथवा यो माउन्टेनियरिङ सेक्टरमा चाहिँ कति वर्षको उमेरबाट लाग्नुभएको थियो? ट्रेकिङ त म 13 वर्ष हुँदाखेरि नै, मात्र 13 वर्षको हुँदाखेरि काम थालिसक्नु? एभरेस्ट बेस क्याम्प पुगिसकेको थिएँ। त्यति बेला तपाईँको के थियो? किन रहरले पुग्नुभयो, बाध्यताले पुग्नुभयो? 13 वर्षको उमेरमा के थियो? अब त्यतिखेर गाउँतिर अब सबै ट्रेकिङ जान्थेन्, अब रहर पनि थियो त्यतिखेर, अब पढ्दै पनि थियो, सङ्कटकाल पनि थियो, गाउँमा अब अलिक दुःख पनि दिन्थ्यो नि त। अब यसरी अब तपाईँको जन्मस्थल चाहिँ सोलुखुम्बु? सोलुखुम्बु, हजुर। अनि त्यसपछि चाहिँ अब बेनाहरूसँग अब उनीहरू ट्रेकिङ गइरहने मान्छे म नि जानु पऱ्यो भनेर पछ्याएर चाहिँ गएको थियो। लुक्लामा अब माथि लुक्ला गएको थियो। त्यसपछि चाहिँ अब यो सगरमाथा आरोहण गर्ने नेपाली ग्रुप नै रहेछ, उहाँहरूको टिममा चाहिँ अब भरिया भएर चाहिँ बेस क्याम्पसम्मको ट्रेकिङ गरेर। अब 13 वर्षको उमेरमै भरिया भएर बेस क्याम्प पुगिसक्नु भएको थियो। र शेर्पाहरूले साधारणतया कति वर्षसम्म यो पेसामा अघि बढिरहन सक्छन् अथवा उहाँहरूको शारीरिक क्षमताले दिन्छ? कति वर्षसम्म देख्नुभएको छ? अब मैले देखेको चाहिँ अब 60 कटेकोहरूले पनि यो पेसामा हिँडिरहेको देखिरहेको अझै पनि 60 वर्ष नागिसकेकाहरू पनि लागि नै रहनु भएको छ। तपाईँ चाहिँ कति वर्षसम्म लागिरहने सोच बनाउनु भएको छ? अब हेरौँ अब कति वर्षसम्म सकिन्छ होइन। र मैले सुनेको छु कति शेर्पाहरू चाहिँ यो पेसाबाट पलायन पनि भएका छन्, जो यो पेसामा छन्। उहाँहरूलाई टिकाइराख्नुपर्ने छ, किनकि सगरमाथासँगै जोडिएको नाम भनेको शेर्पा हो। हजुर। होइन, विदेशीहरूले पनि शेर्पा भनेर चिन्छन्। हजुर। नेपालीलाई नै गोर्खाली शेर्पाली भनेर चिन्छन्। हजुर। होइन, यो साख जोगाइराख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यसमा चाहिँ अब नेपाल सरकारहरूले चाहिँ अलिकति नीति नियमहरू चाहिँ राम्रो खालको ल्याइदियो भने चाहिँ अब सबै अब देश पलायन चाहिँ हुँदैन जस्तो लाग्छ क्लाइम्बिङ उसमा चाहिँ। म एकदमै अन्त्यमा छु। हजुर। तपाईँ एकदमै लुकिङ एकदम ह्यान्डसम देखिनुहुन्छ। अरू शेर्पाहरू पनि फेरि विदेशीहरू शेर्पालाई चाहिँ एकदम मन पराउँछन् भनिन्छ। हजुर। प्रेम हुन्छ कि हुँदैन माथि सगरमाथातिर? हुन्छन्, नहुने होइन, त्यहाँ हुन्छ प्रेमहरू। प्रेम हुन्छ? हुन्छ। सगरमाथामै सीमित हुन्छ कि पछि पनि? अब त्यो अब कति चाहिँ अब
क्लाइम्बिङ पार्टनर भन्छौँ न कतिवटा हिमालमा अब त्यसरी नै अब सँगसँगै हिँड्ने उनीहरूको अब लिभिङ टुगेदर भनौँ अब प्रेम अब होइन सँगै हुन्छ क्लाइम्बिङ पार्टनर भनेको भन्छौँ त्यसलाई। यस्ता हिमालहरू सगरमाथामा प्रेमका कथाहरू पनि थुप्रै छन्। थुप्रै हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, धेरै अनुभवहरू साँडिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आरोही क्लाइम्बिङ गाइड मुख्य गरी लाक्पा डेन्डी शेर्पा। उहाँसँगको कुराकानीको समय सकिएको छ। भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।